हजुरहरू नमस्कार, यो हामी मुस्ताङ, नेपालको मुस्ताङ भन्छ, यो के अरे झन्डै पोखरादेखिको धेरै माथि यो चाइनाको बोर्डर रहेछ। अन्त यहाँदेखिको उता चाहिँ कति 3 किलोमिटर कति चाइना भन्दै थियो, चाइनाकै हिस्मा। अनि हामी हिमालको फेदमा छौँ। मुस्ताङलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि हिमाल पारीको देश, जहाँ चाहिँ अब हिमालदेखिको उता एउटा देश छ त्यो चाहिँ मुस्ताङ हो भन्दो रहेछ। यहाँ आउनको लागि के अरे झन्डै एक दिन लाग्छ काँक्री भित्ताबाट। कतिजना तपाईँहरू अब इच्छुक हुनुहुन्छ भने यहाँनिर आउनु सक्नुहुन्छ। यो टाइम धेरै राम्रो लाग्यो, पुरा हिउँ पनि परेको, साथै यसमा उयो पनि छ के अरे घाम पनि लागेको, हिउँ पनि परेको, त्यो गर्दाखेरि धेरै राम्रो देख्दो रहेछ यहाँबाट दृश्यहरू। हेर्नुहोस् न, तपाईँहरू हेर्न सक्नुहुन्छ यो हिमालको फेदमा हामी छौँ। हिमालको नाम चाहिँ याद भएन, तर यहाँनिर हाम्रो गाइड खै कता गए, अन्नपूर्णहरू, अन्नपूर्ण यो के अरे के भन्ने रहेछ। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर हेर्नु। यो आर्मी क्याम्प, यो आर्मी क्याम्प यताको देखाइदिएन, आर्मी क्याम्प या आर्मीहरू यो बस्ने रेस्ट हाउस जस्तो रहेछ। इन्डिया र त्यो फ्ल्याग पनि छ त्यहाँ, ए फ्ल्याग पनि थियो इन्डिया र चाइनाको फ्ल्याग रहेछ। यो नेपाल मुस्ताङ, मुस्ताङदेखि पनि माथि यो के भन्यो भने जग्गा धेरै अप्ठ्यारो छ नाम त, यो के भरे नाम मुक्तिनाथ, मुक्तिनाथ धेरै दर्शन गर्नु पनि आउँदो रहेछ। धेरैजना अब हिन्दू साथीहरू चाहिँ यहाँनिर आएर मुक्तिनाथ मुक्तिको लागि दर्शन गर्नुको लागि आउने मन्दिर रहेछ यहाँनिर। अन्त मन्दिर यो हेर्न सक्नुहुन्छ, मन्दिर रहेछ यहाँनिर। जब तपाईँहरू कोही आउनुहुन्छ भने फेरि फर्केर जानु मन नलाग्ने जग्गा त्यस्तो, बसेको बसेको यहीँनिरै हामी घर बनाएर बसौँ जस्तो लाग्छ। त्यति सुन्दर अब यस्तो चाहिँ मैले दिएको छुइनँ, म धेरैवटा ठाउँमा घुमेँ, यत्तिको सुन्दर जस्तै हिमालकै फेदमा हामी आउनु पाउँदा चाहिँ हामी एकदम खुसी छौँ। हेर्नुहोस् भुइँतिर पनि पुरै हिउँ हिउँ छ, यहीँनिरै माथिल्लोपट्टितिर हेर्नु भने पनि यहाँ पनि हिउँ हिउँ, घरको छेउमा हेर्नुहोस् हिउँ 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 छ। अहिले हामी हिउँमै डुबिरहेको छौँ। मान्छेले भन्छ स्विजरल्यान्ड, अब स्विजरल्यान्डहरू यो विदेश कहीँतिर अरू जग्गा जाने जरुरतै पर्दैन, त्यति सुन्दर अब यहाँनिर शब्दै छैन। अनि तपाईँले यसमा हेर्नुहोस्, सायद तपाईँहरूलाई पनि हेरेर पनि आनन्द लिनु सक्नुहुन्छ कस्तो यो यहाँनिर। ए म्या उयो रहेछ नि है, यो यो एउटा यहाँ नेपाल भारत सहयोग भनेर लेखेको छ है यहाँनिर, तपाईँहरूले यहाँ हेर्नुहोस् नेपाल भारत सहयोग भनेर यहाँ लेखेको छ। मुक्ताङ जिल्लाको मुक्तिनाथ मन्दिर परिसरमा नयाँ निर्माण गरेको धर्मशालाको उद्घाटन। ए त्यो रहेछ यो धर्मशाला पो रहेछ, त्यो आर्मीहरूको हेर्न यो भुइँमा भुइँमा देखाएर नि यो आइसेति साह्रो उयो भएको छ, फुइज भएको छ, मेरो चुप्लिने रहेछ यहाँनिर। हेर्नुहोस् मेरो जुत्ता पनि सबै भिज्यो। धर्मशाला सायद यहाँनिर केही भित्र पस्नु पाउँछै पाउँदैन, पाइन्छ यो धर्मशाला रहेछ। यो यहाँनिर कुन महिनामा आउँदा चाहिँ, कुन महिनामा आउँदा चाहिँ असल हुन्छ होला? अझै अझै 2 महिनापछि आयो भने सबै हाल्यो, ए हरियो हरियो पनि हुन्छ यहाँनिर। पुरै हिउँ हेर्नुको लागि हो भने चाहिँ कुन महिनातिर? यही महिना, यही महिना है, हामी सही टाइममै आएछौँ। यो चाहिँ इन्डियन धर्मशाला हो, ढोका छुट्याएर मान्छे अब काम गर्नेहरू सबै छुट्याएर सामान सबै लाग्छ। अच्छा, कता कता हामी यता इन्डियाबाट कोही गेस्टहरू पाहुनाहरू आयो भने बस्नुको लागि पनि के होटेलहरू बन्द हुन्छ कि यो गेस्ट? यहाँ देख्ने सबै होटलै होटल, ए होटेल होटेल है, यहाँनिर देख्दैन सबै होटेल, यहाँ तल होटेल हो हजुर, इन्डियन राष्ट्रिय हुन्छ। तपाईँको तपाईँ यतै बासिन्दा हुनुहुन्छ? म उतै राधाबाट, ए मुक्तिनाथ मन्दिर त त्यही हो नि तर होइन होइन यता जानु ए कति टाढो छ यहाँबाट? यहाँबाट 1 किलोमिटर आउँछ। ए आम
यो लगभग चाइना र नेपालको बर्डर पऱ्यो है। हजुरको नाम चाहिँ पाल्किन गुरुङ। पाल्किन गुरुङ। धन्यवाद तपाईँलाई। थ्याङ्क यू। सबै फुटाइदिएको अति सुन्दर छ। मुस्ताङको पनि यो मुक्तिनाथ है। मुक्तिनाथ चाहिँ यो होला, यो माथि देख्दै गरेको मन्दिर। यो माथि होइन, यो यो कुन चाहिँ मन्दिर हो? यहाँबाट त्यस्तै जानु, योबाट आएको भएर त्यस्तै जानु, अनि ठ्याक्कै जानु उता देख्छ। ओ त्यो गमनालाको धारामा गर्छ। ए हुन्छ, धन्यवाद है। ए बाहिर गर्छ जस्तो हिउँ चाहिँ सिलगढीमा पायो भने कति होला? यता हिउँ छ, यता सुक्खा डेजर्ट डेजर्ट छ। पुरै यो त मरुभूमि नै रहेछ नि त है। गाडीहरू तल हामी यो गाडीमा आएको आइया छु। आम्मा डल्लाको चिसो हुन थाल्यो त। सास बढला जस्तो भने यहाँनिर तपाईँहरू कोही आउनुहुन्छ भने लसुन खाँदो रहेछ यहाँको मान्छेहरूले चाहिँ, सास उयो हुन्छ भनेर के भन्छ, सास बढ्छ बढ्दो रहेछ नि, बढ्छ भनेर लसुनहरू खानु पर्दो रहेछ। अन्त यहाँ दमको बिमार भन्छ, उसलाई चाहिँ निकै साह्रो पर्दो रहेछ, सक्दैन आउन सक्दैन भनेर हामी सबैले हामी इन्टरभ्यू लियौँ र अब हामी डेजर्टपट्टि जाँदैछौँ। हेर्नुहोस् न कति राम्रो, यता हिउँ छ, यता डेजर्ट डेजर्ट मरुभूमि है। र आज हामी यहाँ एउटा त्यो हामी क्याच गर्न चाहन्छौँ, हामी त्यो दृश्यलाई हामी क्याच गर्न चाहन्छौँ। आम तर हामी दार्जिलिङमै बस्नेहरूलाई चाहिँ तर त्यस्तो प्रब्लम हुँदैन रहेछ हौ, जाडो नहुँदो रहेछ यहाँनिर है। जो चाहिँ जोरबङ्गलातिर बस्छ चाहिँ, जोरबङ्गला दार्जिलिङ दार्जिलिङ बस्ने सिलगढीकोहरूलाई चाहिँ साह्रै छ, कलकत्ताकोहरूलाई। अब यहाँदेखि चाहिँ डेजर्ट डेजर्ट छुट्टिएको छ है। यसमा प्यारोहरू भयो भने चाहिँ यस्तो यहाँ खिचेर यस्तो खिच्दै गयो भने सबै निस्किन्थ्यो खै भएन।